नमस्ते साथीहरु, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यो भिडियोको चाहिँ थम्बनेल हेरेर थाहा पाउनु होला कि आजको यो भिडियो केको बारेमा छ भनेर। आज चाहिँ म तपाईँहरूलाई साथीहरू, यदि तपाईँहरूमा धेरैले इसिवालाई प्रयोग गर्नुहुन्छ भने हामीहरूले कसरी त्यो इसिवा जुन लगइन गर्ने बेला हामीहरूले एमपिन राखेको हुन्छ 4 अङ्कको, त्यो एमपिन बिर्सियो भने हामीहरूले कसरी त्यसलाई चेन्ज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। फर्गट एमपिन गरेर, जस्तो मोबाइल ब्याङ्किङमा हामीहरूले पासवर्ड फर्गट गऱ्यौँ भने भयो भने फर्गट पासवर्ड गरेर हामीहरू त्यसलाई चेन्ज गर्छौँ। त्यस्तै इसिवामा हामीहरूले यदि एमपिन बिर्स्यौँ भने कसरी त्यसलाई इसिवा एपबाट हामीहरूले त्यसलाई रिकभर गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। जस्तो कि मानिलियो, मैले इसिवा खोलेँ, यो मेरो इसिवा हो, र इसिवा खोलेपछि माथि मैले लगइन एन्ड रजिस्टर गरेँ। आज मैले यसको एमपिन बिर्सेको छु र यही अवसरमा मैले तपाईँहरूलाई यो भिडियो सेयर गर्न गइरहेको हुँ। मैले यसमा एमपिन बिर्सेँ, त्यसैले मैले फर्गट एमपिनमा क्लिक गरेँ। तपाईँहरू पनि यही स्टेप फलो गर्दै जानुहोस् र यो स्टेप फलो गरिसकेपछि तपाईँले इसिवाको मोबाइल नम्बर राखेर प्रोसिडमा जस्ट क्लिक गर्नुहोस्। तपाईँहरू पनि यसरी नै आफ्नो इसिवा रजिस्टर भएको मोबाइल नम्बर राख्नु र प्रोसिडमा जस्ट क्लिक गर्नुहोस्। र तपाईँले अघि राख्नुभएको मोबाइल नम्बर 6 अङ्कको ओटिपी आउँछ, त्यो ओटिपी यहाँ राखेर प्रोसिडमा जस्ट क्लिक गर्नुहोस्। तपाईँले दिएको फोन नम्बरमा 6 अङ्कको ओटिपी आइसक्यो र त्यो अटोमेटिकल्ली त्यो ओटिपी त्यहाँ बस्नेछ र त्यो यो सेक्सनमा तपाईँहरू आइपुग्नुहुनेछ। यो सेक्सनमा चाहिँ तपाईँले एउटा याद गर्ने खालको एमपिन राख्नुहोस् र डनमा जस्ट क्लिक गर्नुहोस्। तपाईँहरू पनि यसरी नै एउटा एमपिन राख्नुहोस्, त्यसलाई याद गर्ने किसिमको एमपिन राख्नुहोस् र तपाईँलाई कन्फर्म न्यू एमपिन भनेको छ, माथि जुन एमपिन राखेको छ मुनि पनि त्यही एमपिन राखेर डनमा जस्ट क्लिक गर्नुहोस्। डनमा क्लिक गरिसकेपछि तपाईँको एमपिन सक्सेसफुल्ली चेन्ज भइसकेको छ। र साथीहरू, यसरी सजिलैसित तपाईँले आफ्नो आफ्नो बिर्सिएको इसिवाको एमपिन सजिलै इसिवा एप प्रयोग गरेर त्यसलाई फर्गट एमपिन गरेर नयाँ एमपिन राख्न सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो भने अवश्य लाइक गरिदिनुहोस् र भिडियो सेयर गरिदिनुहोस्, र भिडियो कस्तो लाग्यो अवश्य मुनि कमेन्ट गरेर भनिदिनुहोस्। र यस्तै यस्तै भिडियो पाउनको लागि च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।